उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिन सर्वोच्च अदालतबाट अस्वीकार। कान्तिपुर समाचारमा आज सोमबार बस्ने प्रतिनिधि सभाको पहिलो बैठकका एजेन्डा तयार। प्रधानमन्त्री पुष्पकमल दाहालले कसरी लिन्छन् विश्वासको मत अनि स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाउने र जरिवाना नतिर्नेहरूको पद धरापमा। नेपाली उपभोक्तामा विदेशी फलफुल मोह बढ्दा रैथाने फलफुल सङ्कटमा पर्ने जोखिम। अन्तर्राष्ट्रियमा विश्वभर लागु औषधको सञ्जाल फैलाएका एल चाप्लोका छोरा पक्राउपछि अशान्त मेक्सिको र खेलकुदमा नेपाल T20 लिग सम्बन्धी अपडेट। नमस्कार, अब मुख्य समाचार। सरकारको न्यूनतम साझा कार्यक्रम विवादित, राजनीतिक विषयमा मौन, नीतिगत संरचना सुधार र अर्थतन्त्र लयमा फर्काउने दाबी, भोलि शीर्ष नेतालाई बुझाइने। केन्द्रकै मुख ताक्दा प्रदेशमा अड्कियो सरकार गठनको हलो, गठबन्धनमा अझै मिलेन मुख्यमन्त्रीको भागभण्डा, कांग्रेस नयाँ समीकरणको खोजीमा। राष्ट्रिय गौरवका आयोजनाको दुर्दशा, समयमै काम नहुँदा 10 खर्बमा सकिनुपर्ने आयोजनाको लागत 25 खर्ब नाघ्यो। किसानसँग बसेर काम गर्ने हो कि भने उहाँहरूसँग त्यो प्लान एक्चुअल प्लानै छैन। एउटा कार्यालय आयोजना प्रमुख एक ढङ्गले अगाडि बढेको, अर्को आयोजना अर्को ढङ्गले, प्रायोरिटी नै छैन। कुख्यात लागु औषध तस्कर एल चाप्लोका छोरा पक्राउपछि मेक्सिकोमा भड्कियो हिंसा, 3 सुरक्षाकर्मी मारिए, उड्न लागेको जहाजमा गोली प्रहार। र नेपाल T20 लिगमा जनकपुर रोयल्ससँग लुम्बिनी अल स्टार्स 23 रनले पराजित, विराटनगरसँग 3 रनको हारपछि फार वेस्ट बाहिरियो। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले लामिछानेको मुद्दामा पूर्ण सुनवाई आवश्यक भएको भन्दै अन्तरिम आदेश जारी नगर्न निर्णय सुनाएको हो। सर्वोच्चको आदेशसँगै अन्तिम सुनवाई नभएसम्मका लागि लामिछानेको सांसद र मन्त्री पद कायमै रहनेछ। संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै माघ 11 गतेदेखि निरन्तर सुनवाई गर्ने जनाइएको छ। आजको यो आदेश पश्चात सबै कागजातहरू, मिसिलहरू जहाँ अध्ययन अनुसन्धान यो विषयमा चाहिँ भएका सबै कुराहरू चाहिँ यथाशीघ्र झिकाइ 7 दिनभित्र झिकाइ संलग्न गरी पेश गर्नु र यो मुद्दा सुनवाईका बेलामा स्थगित नहुने सूचना निवेदक तथा विपक्षीलाई जानकारी गराई त्यसको पेशी चढाउनु भन्ने खालको पनि आदेश भएको कुरा म निवेदन गर्न चाहन्छु। लामिछानेले 2075 सालमा अध्यागमनमा पेश गरेको कागजात र गृह मन्त्रालयमा उजुरीका आधारमा भइरहेको अनुसन्धानको सम्पूर्ण विवरण 1 साताभित्र उपलब्ध गराउन पनि सर्वोच्चले आदेश दिएको छ। लामिछानेले सन् 2015 मा अमेरिकी नागरिक रहेकी अवस्थामा नेपालको राहदानी लिएको आरोप छ। उनले सो राहदानी लिन त्यसअघि खारेज भइसकेको नागरिकता प्रयोग गरेको सम्बन्धमा अनुसन्धान गर्न गृह मन्त्रालयले नै यसअघि जिल्ला प्रशासन र प्रहरीलाई निर्देशन दिएको थियो। सोही निर्देशन बमोजिम प्रहरीले गृह हुँदै परराष्ट्र मार्फत लामिछानेले अमेरिकी नागरिकता त्यागे नत्यागेको बारे सोध्न अमेरिका स्थित नेपाली दूतावासलाई भनिसकेको छ। लामिछानेको नागरिकता सम्बन्धी विवाद नटुङ्गिएसम्म उनले सांसद र मन्त्रीको हैसियतमा कूटनीतिक राहदानी समेत पाउने छैनन्। आज भएको सुनवाईमा रिट निवेदक तथा विपक्षका तर्फबाट 4 जना कानुन व्यवसायीले बहस गरेका थिए। युवराज पौडेल र रविराज बसौलाले दायर गरेको रिटमा सांसद हुनबाटै रोक्न अन्तरिम आदेशको माग गरिएको थियो। निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले पुस 6 मै कारण देखाउ आदेश जारी गरेको थियो। हिजो संसद सचिवालय, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपप्रधान तथा गृहमन्त्री लामिछाने विरुद्ध सर्वोच्च अदालतमा परेको रिट खारेज गर्न माग गरेका थिए। सत्ता गठबन्धनले मुलुकको आर्थिक सुधार र सुशासनलाई प्राथमिकता दिँदै सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले आज न्यूनतम साझा कार्यक्रमको मस्यौदालाई अन्तिम रूप दिएको हो। कार्यदलले मस्यौदा भोलि गठबन्धनका शीर्ष नेता समक्ष पेश गर्नेछ। संयन्त्रले पारित गरेपछि यसलाई सार्वजनिक गरिनेछ। साझा न्यूनतम कार्यक्रम बनाउन सत्ता सहायता दलहरूले गठन गरेको कार्यदलले आफ्नो मस्यौदा तयार पारेको छ, प्रतिवेदन तयार पारेको छ र यो प्रतिवेदन हामी भोलि शीर्षस्थ नेताहरूको बैठकमा पेश गर्दैछौँ
त्यसपछि त्यहाँबाट पारित भइसकेपछि मात्र यो सार्वजनिक हुनेछ। सरकारको न्यूनतम साझा कार्यक्रममा न्यायपालिका सुधारका लागि सुझाव दिन आयोग गठन गर्ने प्रस्ताव गरिएको छ। यस्तै हरेक घरलाई बर्खायाममा 50 युनिट र हिउँदमा 30 युनिट बिजुली निशुल्क दिने उल्लेख छ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउन जनशक्ति र स्रोत साधन सम्पन्न बनाउने कुरा पनि मस्यौदामा समेटिएको छ। यसअघि सत्ता गठबन्धन दलले आफ्नो सुझाव सहितको मस्यौदा कार्यदलमा बुझाएका थिए। तिनै सुझाव समेटेर मस्यौदा बनाइएको हो। सोमबार बस्ने प्रतिनिधि सभाको पहिलो बैठक पुरानै नियमावली अनुसार सञ्चालन हुने भएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकले पुरानै अर्थात् 2075 सालको नियमावली अनुसार बैठक सञ्चालन गर्ने निर्णय गरेको हो। यस्तै सभामुख चयनका विषयमा पनि दलहरूबीच सामान्य छलफल भएको थियो। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गरिसक्नुपर्ने प्रावधान छ, जसअनुसार माघ 9 गते अघि नै सभामुख चयन गरिसक्नुपर्ने हुन्छ। 7 गते सभामुखको 9 गते उपसभामुखको गर्ने हो कि भनेर हामीले भनेका छौँ र करिब त्यसमा सहमति नै छ। 9 गतेभित्र सकिने गरेर नियमावलीको बारेमा समयअनुसार एउटा समिति बनाई नियमावलीमा पनि केही संशोधन गर्ने कुराहरू भएका छन्। त्यसैगरी सर्वदलीय बैठकले ज्येष्ठ सदस्य पशुपति शमशेर जबरा अनुपस्थित हुँदा संसद बैठक सञ्चालन गर्न अध्यक्ष मण्डल चयन गरेको छ। अध्यक्ष मण्डलमा कांग्रेस तथा एमालेबाट 2-2 जना तथा राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनता समाजवादीबाट 1-1 जना सदस्य रहनेछन्। उनीहरूको नाम 24 गतेभित्र संसद सचिवालयलाई बुझाउनु पर्नेछ। यसपटकको प्रतिनिधि सभामा 5 राष्ट्रिय दलसहित 12 दलको उपस्थिति छ भने 4 जना स्वतन्त्र सांसद छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले 26 गते विश्वासको मत लिँदैछन्। प्रधानमन्त्रीमा नियुक्त भएको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त भएका प्रधानमन्त्रीको के छ त विश्वासको मत लिने प्रक्रिया? प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी 26 गते विश्वासको मत लिँदैछन्। 10 गते प्रधानमन्त्री नियुक्त भएका र 11 गते कार्यभार सम्हालेका दाहालले आगामी 26 गते विश्वासको मत लिने भएका हुन्। के छ त विश्वासको मत लिने प्रक्रिया? दलहरूले दस्तखत सहितको मत विभाजन गरेर त्यसमा मतदान गर्नुपर्ने हुन्छ। दलका सदस्यहरूले विश्वासको मत लिन प्रधानमन्त्री कार्यालयबाट संसद सचिवालयलाई सूचना यसअघि नै पुगिसकेको छ। संसद सचिवालयले पनि त्यसको तयारी थालिसकेको छ। 25 गतेको बैठकमा नै त्यो सूचनाको बारेमा जानकारी गराइन्छ र 26 गतेको बैठकमा यो प्रक्रिया अगाडि बढ्छ। विश्वासको मत लिनु अघि प्रधानमन्त्रीको सम्बोधन हुन्छ। प्रधानमन्त्रीको सम्बोधनपछि सांसदहरूको छलफल हुन्छ। प्रधानमन्त्रीले त्यसपछि जवाफ दिनेछन् र प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन्छ। मत दिइसकेपछि सच्याउन पाउने अवसर सांसदहरूलाई दिइन्छ र सच्याउन दिएको समय पनि सकेपछि सभामुखले निर्णय सुनाउनेछन्। प्रधानमन्त्री दाहालले 138 मत कटाएमा उनले विश्वासको मत लिएको ठहरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा विकास आचार्य, संसद भवन, बानेश्वर। 7वटै प्रदेशमा नयाँ सरकार गठनको आह्वान भइसकेको छ, तर हरेक निर्णयमा सिंहदरबारकै मुख ताक्ने प्रवृत्तिका कारण प्रदेशमा दलहरूले मुख्यमन्त्रीको दावी पेश गर्न सकेका छैनन्। एकातिर प्रदेशका नेताहरू केन्द्रको मुख ताकिरहेका छन् भने अर्कातिर केन्द्रीय नेताले प्याकेजमै सहमति खोज्ने भन्दै भागभण्डा मिलाउन सकेका छैनन्। सबै प्रदेशमा मुख्यमन्त्रीको दावी पेश गर्न आह्वान भइसकेकाले तत्कालै सहमतिमा पुग्न दलमाथि दबाव बढेको छ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखदेखि मुख्यमन्त्रीसम्म प्याकेजमै भागभण्डा गर्ने गरी अगाडि बढेका सत्ता गठबन्धन दल प्रदेशमा अप्ठ्यारोमा परेका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै अरू पदमा सहमति गर्ने भन्दै बसेका दलहरूले मुख्यमन्त्रीमा दावी गर्न छोटो समय पाएका छन्। विश्वासको मत नलिँदै भागभण्डा गर्न खोज्दा अप्ठ्यारो पर्न सक्ने एमाले र माओवादी केन्द्रका कतिपय नेताको बुझाइ छ। सातै प्रदेशमा कुनै पनि दलको एकल बहुमत छैन। सत्ता गठबन्धन दल मिल्दा सातै प्रदेशमा बहुमत पुग्छ, तर सङ्घमै पदको भागभण्डा नमिलेकाले
प्रदेशमा पनि सहमति हुने टुङ्गो छैन। हाम्रो पार्टी अनि जसपा माओवादी राप्रपा पनि थोरै छ, जनमत पार्टी पनि छ होइन। सबैभन्दा त्यहाँ पनि मिल्ने, त्यहाँ चाहिँ मतलब नेतृत्व कुन ठाउँमा कसरी मिलान गर्ने भन्ने अहिलेसम्म चाहिँ हाम्रो चाहिँ ठ्याक्कै भइसकेको छैन, छलफल भइरहेको छ होइन। केही ठाउँमा चाहिँ बोलाइसक्यो, त्योभन्दा अगाडि पनि निर्णय होला। त्यस कारणले आन्तरिक रूपमा चाहिँ हाम्रो होमवर्क चाहिँ यो गठबन्धनको दलहरू बिचको चाहिँ छलफल चलिरहेकै छ। नेताहरूको बिचमा छलफल, मुख्य नेताहरूको बिचमा छलफल भएपछि गठबन्धनको निर्माण भनेको आम पार्टीमा छलफल भएर भन्दा पनि मुख्य नेताले छलफल गरेर टुङ्ग्याउने हो। यसको प्रक्रिया भनेको त्यही हो। त्यसकारण उहाँले छलफल गर्नुभएको छ, त्यो निर्धारित समयभन्दा पहिले टुङ्ग्याउनुहुन्छ र सरकार बन्छ। आइतबार 5 बजेसम्म मुख्यमन्त्रीको दाबी पेश गरिसक्नुपर्ने प्रदेश नम्बर 1 मा एमालेका हिक्मत कार्की र माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बोले आकांक्षा देखाएका छन्। मध्य प्रदेशको मुख्यमन्त्रीमा एमाले, जसपा र जनमत पार्टीको दाबी छ। बागमतीमा सोमबार 4 बजेसम्म मुख्यमन्त्रीमा दाबी गरिसक्नुपर्ने भए पनि सहमति जुटेको छैन। यो प्रदेशमा एमालेका जगन्नाथ थपलिया, माओवादी केन्द्रका शालिग्राम जमरकटेल र रापरबाका उद्धव थापा आकांक्षी छन्। यो प्रदेशमा काङ्ग्रेसले पनि रापरबालाई आफ्नो पक्षमा लिएर सरकार बनाउने प्रयास गरेको छ। गण्डकीमा पनि सोमबार 4 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गरिसक्नुपर्छ। यो प्रदेशमा गठबन्धन दलबाट एमालेका खगराज अधिकारी एक्ला दावेदार भए पनि सङ्घमा भागभण्डा नमिलेसम्म बहुमत पुर्याउन कठिन छ। लुम्बिनीमा मुख्यमन्त्रीको दाबी गर्न बुधबारसम्मको समय दिए पनि एमाले र माओवादी बीच कसले नेतृत्व लिने भन्ने टुङ्गिएको छैन। एमालेका लीलागिरी र माओवादी केन्द्रका जोगबहादुर महराले मुख्यमन्त्रीमा आकांक्षा राखेका छन्। यो प्रदेशमा काङ्ग्रेसले नागरिक उन्मुक्ति, जसपा र जनमत पार्टीलाई साथमा लिएर गठबन्धन भत्काउने प्रयास गरिरहेको छ। कर्णालीमा मुख्यमन्त्रीको दाबी पेश गर्न बुधबारसम्म समय दिएको छ। यो प्रदेशमा एमालेका एमलाल कँडेल र माओवादी केन्द्रका राजकुमार शर्माले मुख्यमन्त्रीमा आकांक्षा देखाएका छन्। सुदूरपश्चिममा बुधबारसम्म मुख्यमन्त्रीमा दाबी गरिसक्नुपर्छ। तर यहाँ माओवादीका खगराज भट्ट, एमालेका राजेन्द्र रावल र नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरी मुख्यमन्त्रीको दाबी नछाड्ने अडानमा छन्। प्रदेश प्रमुखहरूले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठनको आह्वान गरेका हुन्। समयभित्र बहुमत नजुटे उपधारा 3 अनुसार सत्ता ठूलो दलको हातमा जानेछ। संविधानले प्रदेशहरूलाई अधिकार सम्पन्न स्वायत्त निकाय मानेको छ। तर मुख्यमन्त्रीमा दाबी पेश गर्न समेत केन्द्रकै मुख ताकेर बस्नुपर्ने अवस्था सङ्घीयताको मर्मसँग मेल खाएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेर पनि खर्च विवरण नबुझाएर कारबाहीमा परेका 1,23,624 मध्ये 132 जनाले मात्र जरिवाना बुझाएका छन्। अधिकांशले न विवरण बुझाए न त आयोगले तोकेको जरिवाना नै। जरिवाना तिर्नेहरू पनि सङ्घ र प्रदेश सभा चुनावमा उम्मेद्वार बन्नेहरू मात्र हुन्। अब आयोगले दिएको समय सकिन 1.5 महिना मात्र बाँकी छ। यी बीचमा विवरण नबुझाउनेहरूको पद नै खारिज हुनेछ। तर विजयी भएकाहरू भने आयोगले तोकेको जरिवाना रकम ठूलो भएको भन्दै तनावमा छन्। बाराको कलैया उपमहानगरपालिका 14 का मुनिस्टर पासवान तनावमा छन्। उनले अबको 1.5 महिनाभित्र 2.5 लाख रुपैयाँ निर्वाचन आयोगमा जरिवाना तिर्नुपर्छ। गत स्थानीय चुनावमा जनमत पार्टीबाट वडा अध्यक्षको उम्मेद्वार बनेका दलित समुदायका पासवान जरिवाना तिर्न सक्ने अवस्थामा छैनन्। आयोगले अन्तिम नतिजा आएको 30 दिनभित्र खर्च विवरण बुझाउने समय दिए पनि उनले थाहै नपाई समय गुजारे। हामी गरिब भएको एउटा दलित मान्छे, हामीलाई केही बिजनेस व्यापार छैन। अब यो 2.5 लाख रुपैयाँ हामीहरू कहाँबाट तिर्ने हो? हामी त जनताको सेवा गर्नलाई यो चुनाव लडेको। पासवान मात्रै होइन, आयोगको कारबाहीमा परेका 1,23,000 मध्ये अधिकांशमा यही समस्या छ। 2-4 जना जनप्रतिनिधिहरूको भ्याउला, तर अधिकांश होइन 95% जनप्रतिनिधिहरूको क्षमताले चाहिँ यो अहिले जुन जरिमाना तोकिएछ त्यो जरिमाना तिर्ने हैसियतमा हुनुहुन्न।
आफूले गरेको खर्च सार्वजनिक गर्नु उम्मेद्वारको दायित्व हो। विधिको शासन र सुशासन कायम नहुने हुँदा खर्च विवरण बुझाउनै पर्ने कानुनविद बताउँछन्। तर साँच्चै केही उम्मेद्वार भने जरिवाना तिर्नै नसक्ने हैसियतका छन्। जरिवाना मिनाहा गर्न वा कम गर्न कानुन संशोधनको विकल्प छैन। उसले चाहिँ सीमा रेखा जुन चाहिँ 6 महिना दियो त्यो सुविधै दिएको होइन, त्यो दिएन या गरेन भने त सुशासन पनि हुँदैन, एउटा विधिको शासन हुँदैन, त्यसलाई त गर्नुपर्ने हुन्छ। निर्वाचन आयोग ऐन छ नि, ऐन संशोधनकालाई त संसदलाई उसले अनुरोध गर्न सक्छ, यो ऐनमा यो चाहिँ असर पर्यो है भन्ने ऐनलाई चाहिँ फुकाउनलाई संसदलाई आयोग मार्फत गर्न सकिन्छ। संविधान नै त्यस्तो बाधा रहेछ भने संविधानको 2/3 बहुमतबाट पारित गर्नलाई गरेर चाहिँ संशोधन गरिदिनु पर्यो भने त्यो अनुरोध गर्न सक्छ संसदलाई। निर्वाचन आयोग ऐनको दफा 26 मा निर्वाचनको खर्च विवरण 30 दिनभित्र नबुझाउनेलाई कारबाही हुने व्यवस्था छ। राजनीतिक दल तथा उम्मेद्वारले खर्च विवरण नबुझाएमा उसले खर्च गर्न पाउने रकम बराबरको जरिवाना गर्न सक्ने, लाभको पदमा रहे पद नै खारेज हुने र 6 वर्षसम्म उम्मेद्वार बन्न नपाउने व्यवस्था छ। यदि यस्ता कुराहरूलाई ख्याल गरिनुपर्ने हो भने पनि जसले कानुन बनाउने हो त्यही निकायहरूको सक्रियता भएर आवश्यक परिमार्जन अथवा व्यवहारिक कसरी बनाउन सकिन्छ त्यतापट्टि परिमार्जनसहित आउनु चाहिँ सान्दर्भिक हुन्छ। हामीले त कानुनमा भएको व्यवस्थालाई कार्यान्वयन मात्रै गरे हो। कानुन नमान्ने छुट कसैलाई पनि छैन, तर आर्थिक अवस्था कमजोर भएकाहरूलाई यति ठूलो जरिवाना तिराउन कति व्यावहारिक हुन्छ भन्ने प्रश्न चाहिँ उठेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब बाँकी समाचार। अमेरिकाबाट शङ्कास्पद विदेशी मुद्रा भित्र्याएको आरोपमा प्रहरीले अछामका पृथ्वी बहादुर शाह सहित 6 जनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई पक्राउ गरी अनुसन्धानका लागि अदालतबाट 6 दिनको म्याद लिएको छ। ब्युरोका प्रमुख एआइजी उत्तमराज सुवेदीले अमेरिकाबाट भित्र्याइएको शङ्कास्पद रकमको अनुसन्धान गर्न शाहसहितका व्यक्तिलाई पक्राउ गरिएको बताए। पक्राउ पर्नेमा शाहसहित अछाम बन्नीगढी गाउँपालिका 6 घर भएका विजय विक्रम शाह, जाजरकोटका चक्रबहादुर खत्री, दोलखाका अनुप खड्का, पश्चिम नवलपरासीका रुक्माङ्गत काफ्ले र अछामका रङ्गबहादुर साउद छन्। विजय विक्रम पृथ्वी शाहका भाइ हुन्। आरोपित विरुद्ध हन्टिङ रिजर्भ अफ नेपाल प्राइभेट लिमिटेड लगायत दर्जनौं कम्पनीका नाममा विदेशबाट शङ्कास्पद रूपमा रकम भित्रिएको भेटिएपछि अनुसन्धान अघि बढेको प्रहरीले जनाएको छ। यी कम्पनीले विदेशी मुद्रा कारोबारको अनुमति नलिएको, तोकिएको शर्त विपरीत कारोबार गरेको लगायतका आरोप लगाइएको छ। त्यस्तै अमेरिकी नागरिक जुलिया होडेज लगायत विदेशीसँग एन्टिभाइरस नवीकरण बापतको रकम पठाउन भन्दै झुक्क्याएको र जुलियाको कम्प्युटरमा अनधिकृत पहुँच पुर्याई अमेरिकी डलर ट्रान्सफर गरेको पाइएको दाबी ब्युरोले गरेको छ। त्यसक्रममा अमेरिकी डलर 46,46,737, पाउन्ड स्टर्लिङ 12,825 र 3,22,28,680 रुपियाँको शङ्कास्पद कारोबार भएको पाइएको ब्युरोले जनाएको छ। शाहको शङ्कास्पद कारोबार रकमको फुकुवा प्रकरणमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा समेत मुछिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त प्रकरणको फाइल खुलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले निर्मला हत्या प्रकरणको अनुसन्धान फेरि थालेको हो। प्रहरीले अनुसन्धान पुनः सुरु गरेपछि दोषी पत्ता लागि सजाय पाउनेमा मृतकको परिवार आशावादी देखिएको छ। गृहमन्त्रीजीको भनाइअनुसार आशा छ, पत्ता लाग्छ कि भन्ने आशाहरू पलाइराखेको छ। पत्ता लाग्यो भने अनि राम्रो होला, खुसी भइएला। अब अपराधी जो हो, जुनले अपराध गरेको छ त्यसलाई अब सही छानबिन गरी पत्र लगाइदिनु पर्यो। गत पुस 15 मा गृहमन्त्रीको निर्देशन आए लगत्तै प्रहरी प्रधान कार्यालयले DIG दुर्गा सिंहको नेतृत्वमा गठन गरेको समितिले अनुसन्धान सुरु गरेको छ। घटनापछि न्यायिक आन्दोलनको नेतृत्व गरेका अधिकार कर्मी समेत सिंह नेतृत्वको अनुसन्धान टोलीलाई कञ्चनपुरवासीले सहयोग गर्ने बताउँछन्। उहाँहरूको जिम्मेवारी मात्रै होइन, हामी कञ्चनपुरवासीको पनि जिम्मेवारी हो। त्यसकारण यसको लागि हामीले छिटोभन्दा छिटो निर्मला बहिनीले न्याय पाउन् र हामीबाट यहाँ कञ्चनपुरको व्यक्तिबाट के साथ सहयोग हुन सक्छ त्यसमा हामी तत्पर रहनेछौँ।
2075 साउन 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा घर नजिकैको उखुबारीमा निर्मलाको शव फेला परेको थियो। घटनापछि दोषी पत्ता लगाउनु पर्ने माग गर्दै लामो समय चलेको आन्दोलनले जनधनको क्षति समेत भयो। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 100औंलाई पक्राउ गरी केहीको DNA परीक्षण गरे पनि अपराधी अझै पनि पत्ता लागेको छैन। पौष शुक्ल पूर्णिमाबाट सुरु हुने श्री स्वस्थानी व्रत कथा तथा माधव नारायणी व्रत आजदेखि सुरु भएको छ। 1 महिनासम्म चल्ने व्रत काठमाडौँको साँखो स्थित साली नदीमा पनि विशेष रूपमा मनाउने गरिन्छ। यो महिनाभर स्नान गरी स्वस्थानी तथा माधव नारायण आराधना गरे पुण्य मिल्ने जनविश्वास छ। देशका अन्य तीर्थस्थलमा पनि श्री स्वस्थानी अवधिभर विशेष मेला र स्नान हुने गर्दछ। विष्णुले सिकाएको विधि अनुसार हिमालयकी पुत्री पार्वतीले स्वस्थानीको नियमपूर्वक व्रत बसेकाले महादेव स्वामी पाएको हिन्दू शास्त्रमा उल्लेख छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत बस्ने र हिन्दूहरूले घर घरमा श्री स्वस्थानी व्रत कथा सुन्ने सुनाउने प्रचलन छ। अर्थ र विकास र समृद्धिका लागि न्यूनतम भौतिक पूर्वाधारको आवश्यकता पूरा गर्न सरकारले 24 विकास आयोजनालाई राष्ट्रिय गौरवका रूपमा सञ्चालन गर्दै आएको छ। झण्डै 20 वर्षदेखि यी आयोजनाका निर्माण जारी छन्, तर तिनको भौतिक प्रगति हेर्दा यो पुस्ताका लागि विकास सपनामा मात्र सीमित हुने देखिएको छ। निर्माण अवधि लम्बी रहँदा सरकारले धान्नै नसक्ने गरी लागत समेत बढै छ। पूर्वमा 5 स्तरको चिया भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्मका मध्य पहाडी जिल्लालाई सडक सञ्जालमा जोडेर आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक विकासमा योगदान गर्ने उद्देश्यले 15 वर्ष अघि सुरु भएको थियो मध्य पहाडी लोकमार्ग। आयोजना यसै वर्ष सम्पन्न हुनुपर्ने थियो, तर यो 1.5 दशकमा लोकमार्गको भौतिक प्रगति 65% सीमित छ भने 33 अर्बको लागत बढेर 84 अर्ब पुगिसकेको छ। रेल तथा मेट्रो रेलको प्रगति अझै दयनीय छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको काम बर्दिवास निजगढ खण्डमा बाहेक हुन सकेको छैन। मुआब्जा र स्रोतको अभावमा आयोजना अवरुद्ध छ। 10-20 वर्ष एउटै कार्यक्रम चलाएको छ, त्यसमा न सुधार भएको छ न परिमार्जन भएको छ, न त्यस परिमार्जन र सुधारको अर्थमा त्यसको डिजाइन, त्यसका चाहिँ कार्यक्रम गर्ने तरिकाहरू, त्यसपछि त्यसमा भन्ने कर्मचारीहरूको चाहिँ अब क्षमताहरू, कुनै नियम नीति कानुनहरू हुन्छ त्यो पनि बदल्नु पर्ने हुनसक्छ परिस्थिति अनुसार। त्यस्तो किसिमको केही पनि हामीले भएको छैन। कार्यक्रम बनाइदियो अनि म्याद सकिन्छ, फेरि म्याद थपिदियो, अनि फेरि सक्यो फेरि थप्यो, त्यसले गर्दाखेरि कस्टहरू बेसको बढ्यो। 24वटा आयोजनामध्ये माथिल्लो तामाकोसी, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गरी 3वटा मात्र काम पूरा भएका छन्। बाँकीको भौतिक प्रगति निकै निराशाजनक छ। यतिसम्म कि 2067-68मा सुरु भएको विद्युत प्रसारण आयोजनाको प्रगति 5% छ। सिंचाई आयोजनाको हालत पनि उस्तै छ। पश्चिम तराईका किसानको सपना मानिएको सिक्टाको काम पनि 72% मात्र सकिएको छ भने सुरुवाती लागत 12 अर्बबाट बढेर 25 अर्बभन्दा बढी पुगेको छ। सिंचाई अभावका कारण वर्षेनी करिब 4 खर्बको कृषिजन्य वस्तुको आयात भइरहँदा सिक्टा जस्तै बबई, रानी जमरा, सुनकोशी मरिन, महाकाली सिंचाई, भेरी जस्ता आयोजनाको काम पनि कछुवा गतिमा छन्। EIA को पुनः गर्नुपर्ने भन्ने कानुनी प्रावधानले अब कहीँ चाहिँ अरू खालका टेक्नोलोजिकल हर्डल्स भन्छ, मैले हिजो DPR गर्दा नदेखिएका तर आज चाहिँ आए। अब केही प्राविधिक विषयहरू उठे र त्यसलाई सोल्युसन गर्नलाई चाहिँ समय लिने, त्यो गराउँदा पनि आयोजना प्रमुखहरू फेरि नै मन्त्रालयमा चाहिँ त्यसको चाहिँ स्थायित्व नहुने र अनि उसले गरेका कामहरू र गर्नुपर्ने समस्यायुक्त कामहरू भन्दा पनि मेजर कामहरूको मेजर ड्युटी भन्दा अलिकति डिले त्यो टास्कबाट बाहिर जाने। तर यिनै आयोजनाका लागि सरकारले 4 वर्षमा करिब 4 खर्बभन्दा बढी लगानी गरिसकेको छ भने आयोजनाको कुल लागत 10 खर्बबाट 25 खर्ब पुगेको छ। सरकारको कार्यशैली, निर्माण स्थलमा देखिएका मुआब्जा विवाद, ठेकेदारको लापरवाही लगायतका कारण लगानी अनुसारको प्रतिफल देखिन सकेको छैन भने सार्वजनिक ऋणको भार बढै छ। त्यसबाहेक आयोजनाको अनुगमन गर्ने प्रणाली विकास समेत गरिएको छैन। अहिलेसम्मको भौतिक प्रगति र सुस्तपन हेर्दा गौरवका आयोजनालाई दुःखका आयोजना भन्नुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली उत्पादन अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्न के गर्नु पर्ला? ए. गुणस्तरीय उत्पादन, बी. बजार प्रवर्धन र सी. नीतिगत सुधार।
जनमतको अन्तिम परिणाम यस्तो छ: ए गुणस्तरीय उत्पादनमा 43%, बी बजार प्रवर्धनमा 19% र सी नीतिगत सुधारमा 38% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत राष्ट्रिय गौरवका आयोजनाको अवस्था किन दयनीय भएको होला? ए योजना छनौटमै त्रुटि, बी सुस्त कार्यशैली र सी फितलो अनुगमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली बजारमा अहिले विदेशी फलफुल छ्याप्छ्याप्ती पाइन्छन्। यस्ता फलफुलको आयातले नेपाली उत्पादनको माग मात्रै घटेको छैन, रैथाने जातका फलफुलको बजार नै सङ्कटमा पर्ने अवस्था देखिएको छ। गत वर्षसम्म नेपाली बजारमा छिट्टपुट्ट रूपमा देखिने ठूलो प्रजातिको अम्बा यस वर्ष छ्याप्छ्याप्ती पाइन्छ। यसलाई व्यापारीले बेङ्गलोरको अम्बा भन्ने गरेका छन्। यो अम्बा मारवाडी समुदायले रुचाएपछि नेपाली व्यापारीले पोहोरसम्म थाइल्यान्डबाट भित्राउने गरेका थिए, तर अहिले भारतमै यसको व्यावसायिक उत्पादन हुन थालेपछि नेपाली व्यापारीले त्यहीँबाट आयात गर्ने गरेका छन्। पहिले चाहिँ आउँथ्यो, थोरै मात्रामा आउँथ्यो, अहिले चाहिँ अब धेरै नै निस्किरहेछ। यो पहिला चाहिँ यो अम्बा हामीले बेङ्गलोरको भनेर चिनिन्थ्यो, अहिले चाहिँ अब यो इन्डियामा पनि उत्पादन हुन्छ क्यारे। त्यही कारणले गर्दा अहिले यो अम्बा चाहिँ अब बजारमा धेरै चलिरहेछ। माग अहिले राम्रै छ, ठिकै छ, चलिरहेछ। सानो अम्बा भन्दा चाहिँ अलि यो अम्बा चाहिँ अलि बजारमा चलिरहेछ। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने विदेशी सामान धेरै रुचाउने हुन्छ, नेपाली सामान त्यति बिग्दैन नि। तपाईँ विचार गर्नु, नेपाली सुन्तला र इन्डियन सुन्तलामा धेरै फरक पर्छ। नेपाली अब हेर्दामा खाँदा मिठो हुन्छ। त्यसो त यस किसिमको अम्बाको उत्पादन समेत नेपालमै हुन थालेको छ, तर व्यावसायिक उत्पादन भने छैन। अम्बा मात्र होइन, नेपालमै प्रशस्त उत्पादन हुने जुनार समेत भारत र तेस्रो मुलुकबाट आयात हुन्छ। त्यस्तै सुन्तला, आँप, किवी, खरबुजा लगायतका फलफुल पनि आयात हुन्छन्, जबकि यस्ता फलफुल नेपालमै उत्पादन हुन्छन्। तर नेपालमा उत्पादन भएको भन्दा आयातित फलफुलमा उपभोक्ताको रुचि बढेको छ। यसले रैथाने फलफुल लोप हुने सम्भावना बढेको छ। बाहिरबाट जथाभावी बिरुवाहरू लिएर आउँदाखेरि त्यो बिरुवाहरूले हाम्रो बिरुवाहरूमा, हाम्रा प्रजातिहरूमा कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ आकलन हुनुपर्छ। र धेरै ठाउँमा देखिएका कुराहरू के छन् भन्दाखेरि जानी ल्याएका चिजहरूमा त छँदैछ, अन्जानमै पनि। जस्तो बनमारा देखिरहेछौँ हामीले, चितवनमा अहिले माइकेनिया भन्ने एउटा लहरे बिरुवा आएको छ र चितवन राष्ट्रिय निकुञ्ज नै आधा जति त्यसले ढाकिसकेको छ भनेपछि अब त्यहाँ गैँडाको वासस्थान चाहिँ विस्थापित हुने अवस्था छ। रैथाने प्रजातिलाई लोप हुन नदिन र बाह्य बिरुवाको आयात रोक्न जैविक सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि काटाहिना प्रोटोकल भए पनि नेपालले त्यसको सदुपयोग गरेको छैन। गत आर्थिक वर्षमा 17 अर्ब 46 करोड 22 लाख रुपियाँ बराबरका फलफुल विश्वका विभिन्न देशबाट नेपाल भित्रिएको छ। यस वर्ष मङ्सिरसम्म 5 अर्ब 32 करोड 27 लाख रुपियाँ बराबरका फलफुल नेपाल भित्रिएका छन्। बिरुवा तथा बिरुवाजन्य वस्तु विदेशबाट नेपाल भित्राउँदा स्वास्थ्यता प्रमाणीकरण प्रमाणपत्र दिने गरिएको छ, तर त्यस्ता वस्तु खान योग्य छन् वा छैनन् भनेर कुनै पनि निकायले हेर्दैन। बजारमा पाइने यस्ता वस्तुको गुणस्तरमा सम्बन्धित निकायले ध्यान दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। आज पौष शुक्ल पूर्णिमा काठमाडौँ उपत्यकाका नेवार समुदायले भगवानलाई उपसगुन देखाएर जात्रा मनाएका छन्। प्राचीन समयमा भगवान चाङ्गु नारायण घुम्दै आउने क्रममा बाटोमा स्थानीयले पुराना माटाको भाँडा फुटाएर अशुभ भएपछि वैकुण्ठ नफर्किएको खुसियालीमा यो उपसगुन जात्रा अर्थात् छ्याला पुन्नी मनाउन थालिएको हो। काठमाडौँ उपत्यकाको दोबाटो चौबाटोको छ्वासमा माताका पुराना भाँडा फुटाएर भगवानलाई नै अशुभ हुने गरी जात्रा मनाइयो। भक्तपुरको चाङ्गुनारायण मन्दिरबाट चाङ्गुनारायण, सरस्वती र लक्ष्मीको प्रतीक 3 जना पुजारीले छुट्टा छुट्टै कलश बोकेर हनुमान ढोकाको तलेजु मन्दिरमा भित्राइने चलन छ। गुर्जुको पल्टन र परम्परागत बाजाका साथ चाङ्गुनारायणको प्रतीक कलशलाई जमल इन्द्रचोक हुँदै हनुमान ढोका महादेव मन्दिर अगाडि पुग्दा भगवानलाई अशुभ होस् भनेर स्थानीयले माताका पुराना खैतो लगायतका भाँडाहरू फुटाएका हुन्। जति पनि यो देउडा आउने बाटो चाहिँ सबै ठाउँमा चाहिँ माटोको भाँडा कुरा फुटाउने प्रचलन थियो, तर अहिले आएर फेरि पुन चाहिँ अब तपाईँको नक्सालमा फुटाउँछ,
त्यसै गरी यहाँ हाम्रो कमलाटीमा पनि फुटाउँछ। तर उहाँ चाहिँ त्यहाँ चाहिँ त्यतिकै फ्याँक्ने भयो। हामीले चाहिँ यहाँ एउटा देउतालाई बाटो छेक्ने गर्ने यो अलिअलि धुवा निकालेर देउतालाई अलिकति धमिलो होस् र देउतालाई लाग्न सजिलो होस् भनेर चाहिँ यो आगो बालेर चाहिँ यो माटोको भाँडा फुटाउने चाहिँ गरेको। पूर्णिमाका दिन हनुमान ढोका अगाडि मात्र होइन, उपत्यकाका चौबाटोको छ्वासमा पुराना माताका भाँडाकुँडा फुटाउने परम्परा छ। चाङ्गु नारायणको प्रतीक कलश हनुमान ढोका पुगेपछि जीवित देवी कुमारीको समेत जात्रामा सहभागी हुन्छन्। अपशगुनले नारायण वैकुण्ठ फर्किन नसकेर चाङ्गु नारायणमा नै बसेको जनविश्वास छ। चाङ्गु नारायणलाई अपशगुन देखाउने भन्ने जात्रा हो होइन। चाङ्गु नारायण वैकुण्ठ फर्कन खोज्नु हुँदाखेरि अपशगुन देखाएर अनि ठाउँ ठाउँमा यसरी फुटेको भाँडोहरू, खाली रित्तो भाँडोहरू अझ त्यसरी देखाएर अनि चाङ्गुनारायणलाई चाहिँ वैकुण्ठ फर्कनबाट रोक्ने भन्ने एउटा किम्वदन्तीसँग जोडिएको जात्रा हो। उपराष्ट्रपति नन्दबहादुर पुन हनुमान ढोका पुगी चाङ्गु नारायण र जीवित देवी कुमारीको दर्शन गरेका थिए। पछिल्लो समय माताका भाँडाकुँडा हराउँदै गएपछि यो जात्रा सङ्कटमा पर्न थालेका छन्, जसले गर्दा उपत्यकाका चौबाटोमा माताका भाँडाकुँडा देखिएका छैनन्। यो पर्वलाई उपत्यकाका नेवार समुदायले छ्यालापुञ्जी पूर्णिमाको रूपमा मनाउँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। गरिबी निवारण, कृषि, शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगानी गर्नुपर्ने स्रोत स्थानीय तहले भ्यू टावरमा लगानी गरेको गुनासो सेलाएको छैन। यही बेला कतिपय स्थानीय तहले बाघदेखि सुँगुरसम्म, हनुमानदेखि काउलीसम्मका मूर्ति ठडाउन थालेको भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य सुरु भएको छ। कतै हामी विकासका नाममा गलत बाटोतिर भड्किरहेका त छैनौँ? सुर्खेतको वीरेन्द्रनगरमा ठाडिएको बाघको विद्रूप मूर्ति सामाजिक सञ्जालमा भाइरल बन्यो। बेढङ्गको मूर्ति बनाइएको भन्दै व्यङ्ग्य हुन थालेपछि अहिले यो मूर्ति हटाइएको छ। तर वीरेन्द्रनगरको मूर्ति हटाए पनि स्थानीय तहले चोकै पछि बनाएका फलफुल र जनावरका थप मूर्तिहरू भने सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। उदयपुरमा लाखौं रुपैयाँ खर्चेर बनाइएको यो सुँगुरको मूर्ति हो। उदयपुरकै गाईघाटमा गाईको मूर्ति पनि बनाइएको छ। धनकुटाको हिलेमा तोम्बाको मूर्ति छ। भेटेटारमा शङ्खको विशाल मूर्ति बनाइएको छ। त्यसो त धनकुटाकै विभिन्न ठाउँमा एभोकाडो, नास्पति र काउलीका मूर्ति ठडाइएको छ भने तेह्रथुममा लसुनको मूर्ति भेटिन्छ। मोरङको काने पोखरीमा कानको मूर्ति छ र कपिलवस्तुको तिलौडा कोटमा दुब्लो हनुमानको मूर्ति छ। यता रुकुम पश्चिमको मुसी डाँडा र डिग्रे मन्दिर आसपासमा पनि अनेकन प्रकारका मूर्तिहरू देख्न सकिन्छ। त्यस्तै बागलुङ, भोजपुर र पाँचथरमा पनि यस प्रकारका विभिन्न स्तम्भ र संरचनाको कमी छैन। नेचुरल छँदैछ होइन, त्यसले गर्दा आर्टिफिसियल चाहिँ त्यो बनाएर खासै त्यसको महत्त्व राख्दैन। बरु चाहिँ हामीले त्यो पैसा चाहिँ उत्पादनमूलकमा चाहिँ लगानी गरेपछि चाहिँ बरु फाइदा होला जस्तो चाहिँ लाग्छ। यो मापदण्ड विपरीत बनाइरहेको मूर्तिले चाहिँ यो राज्यको अर्थतन्त्रमा चाहिँ निकै ठुलो हानि नोक्सानी भइरहेको छ। स्थानीय तहले यसरी जनावर र तरकारीका मूर्तिहरू बनाएर आफ्नो ठाउँमा पाइने मौलिक चिजको प्रवर्धन गर्न खोजेको देखिन्छ। एक हदसम्म यो स्वाभाविकै होला, तर सामाजिक सञ्जालमा भइरहेको चर्को विरोधलाई स्थानीय तहले नजरअन्दाज गर्न मिल्दैन। धार्मिक सांस्कृतिक हिसाबले पनि त्यस क्षेत्रको विषयलाई प्रतिनिधित्व गरेर बनाएका हुन्छ। मूर्तिकला प्राचीन कालदेखि विकसित हुँदै आएको सभ्यता र सौन्दर्य हो। अहिले बनेका मूर्तिहरूले भावी सन्ततिलाई इतिहासको दर्शन गराउँछ। तर जनताको शिक्षा स्वास्थ्यमा लगानी गर्नुपर्ने गरिब देशको स्रोत साधन लहटका भरमा कतै फजुल खर्च त भइरहेको छैन। किन यो बाघको मूर्ति बनाइयो भन्ने कुरामा उसको इतिहास बुझ्दै गयो भने त्यसले आफ्नै किसिमको इतिहास सङ्केत गर्छ। जनमनका आधारभूत माग र आवश्यकताहरूको उचित सम्बोधन गरेर देश विकासको गतिमा लम्किनु पर्नेमा हामी किन प्रकृतिलाई नै बिझाउने गरी बेढङ्गका संरचनाको निर्माण गर्नतर्फ उद्यत छौँ? यसतर्फ सोच्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। विभिन्न पालिकामा चोकै पछि विभिन्न जनावर र फलफुलका मूर्ति ठडाउने अभियानलाई के भन्नुहुन्छ? जनताको आवाज। यो विकृति हो, पुरा एउटा व्यापारीकरण हो। पहिचान र व्यवसाय प्रवर्धनको लागि ठड्याएको हो, त्यो राम्रो मानिन्छ। सामरिक महत्त्व नभएको ठाउँमा मूर्तिहरू जताभावी राख्नु त्यसको ऐतिहासिक महत्त्व हुँदैन। अब यो चोकचोकमा यस्तो गर्नु भनेको चाहिँ नाटकै हो। शालिग बनाउनुको ठाउँमा बरु कुनै लगानी कुनै ठाउँमा कलकारखाना खोलिदिने। मूर्ति बनाउन नराम्रो हो जताभावी। अन्तर्राष्ट्रिय जगतमा नेपालको बदनाम भइरहेको छ। स्थानीय कल्चर पनि झल्काउँछ, एक हिसाबले राम्रै हो। यसलाई ठिक भन्न चाहिँ सकिँदैन। अनावश्यक चाहिँ हो जनताको लागि। अनावश्यक यस्ता वस्तुहरू, यस्ता चोकहरूमा
राखेर खर्च बढी भइराखेको छ। संस्कृति झल्काउने गरेर राखेको जनावर फलफुलहरू त राम्रो कलात्मक भयो सृजनात्मक भयो भनेदेखि राम्रो हुन्थ्यो। जनावरको मूर्तिहरू राख्नलाई चाहिँ यो निर्णय गरेर रोक्नुपर्छ। बनाउनु चाहिँ राम्रै बनाउने हो, खर्च गरेपछि राम्रै बनाउनु पर्छ। मेरो लागि चाहिँ बेठिक नै भएको छ। म चाहिँ एकदमै गलत भन्छु। सानो किसिमको नेचुरल किसिमको चिडियाखानाहरू बनाइदियो भने बरु त्यसले चाहिँ बढी प्रभाव पर्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दोस्रो स्थानको जनकपुर रोयल्सले नेपाल टी20 लिगमा शीर्ष स्थानको लुम्बिनी अल स्टार्सलाई 23 रनले पराजित गरेको छ। लिग चरणको अन्तिम खेलमा जनकपुरका ट्रेभोन ग्रेफिथको अलराउन्ड प्रदर्शन रह्यो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले टस जितेर जनकपुरलाई ब्याटिङको निम्तो दियो। आउटफिल्ड चिसो भएपछि 17 ओभरमा झारिएको खेलमा जनकपुरले 6 विकेटको क्षतिमा 159 रन बनायो। कप्तान ट्रेभोन ग्रेफिथले सर्वाधिक 47 रनको अभिजित पारी खेले। 11 बल मात्र सामना गरेका उनले 5 छक्का र 3 चौका हिर्काएका थिए। त्यसअघि ओपनर सराफुद्दिन असरफ 34, खडक बोहरा 22, समीउल्लाह सिनवारी 20 रनमा आउट भए। कुशल भुर्तेल र सागर ढकालले 2-2 विकेट लिए। 160 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 17 ओभरमा 7 विकेटको क्षतिमा 136 रन मात्र बनाउन सक्यो। अनिल शाहले सर्वाधिक 35 रन बनाउँदा लाहिरू मिलान्था 32 रनमा आउट भए। सुनिल धमलाले 27 र गुलसन झाले 10 रन जोडे। ब्याटिङतर्फ शानदार प्रदर्शन गरेका जनकपुरका ग्रेफिथले लुम्बिनीको 3 विकेट झारे। सेनवारीले 2 विकेट लिए। पराजयका बावजुद लुम्बिनीले 16 अङ्कसहित शीर्ष स्थानमा रहँदै क्वालिफायर्समा स्थान बनायो। 10 खेलमा उसले 8 जित निकाल्यो। 10 खेलमा 7 जित निकालेको जनकपुर दोस्रो स्थानमा रहँदै क्वालिफायर्स पुग्यो। यी दुई बीच आगामी आइतबार पहिलो क्वालिफायर्स खेल हुनेछ। विजेता टोलीले फाइनलमा स्थान बनाउनेछ भने पराजित टिमले प्लेअफ जित्ने टिमसँग दोस्रो क्वालिफायर्स खेल्नेछ। फार वेस्ट युनाइटेड नेपाल टी20 लिगबाट बाहिरिने पहिलो टोली बनेको छ। विराटनगर सुपर किङ्ससँग 3 रनले पराजित भएपछि फार वेस्ट बाहिरिएको हो। विराटनगरको जितले प्लेअफ होड थप रोचक बन्यो। टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 147 रन बनायो। ओपनर गौराङ्शु शर्मा 1 र प्रदीप हैरी 2 रनमा आउट भए। विराटनगरका लागि तेस्रो विकेटको रूपमा कप्तान रोहित पौडेल र हुसेन तालतले 66 रनको साझेदारी गरे। तालत 5 चौका र 2 छक्का सहित 29 बलमा 50 रन जोड्न सफल भए। रोहितले 21 रन बनाए। अर्जुन साउदले 22 रन जोड्दा 22 बल खेलेका विवेक यादव 35 रनमा अभिजित रहे। फार वेस्टका उमर अलीले 2 विकेट लिए। 148 रनको लक्ष्य पछ्याएको फार वेस्ट 20 ओभरमा 9 विकेट गुमाउँदै 144 रनमा समेटियो। अन्तिम ओभरमा 6 रन आवश्यक परे पनि विराटनगरका तीव्र गतिका बलर केवन जेसोफले 2 रन मात्र खर्चिए। कप्तान हस्मुताल्लाह साहिदीले 46 बलमा 58 रन बनाए पनि हार टार्न सकेनन्। विराटनगरका राजनन्दनले 3 र सूर्य तामाङले 2 विकेट लिए। जितसँगै विराटनगरको प्लेअफ पुग्ने सम्भावना बलियो बन्यो। अन्तिम खेलमा विराटनगरले काठमाडौँ नाइट्ससँग खेल्नेछ। यी दुवै टोलीले समान 9 खेलमा 8 अङ्क बनाएका छन्। अन्तिम खेलमा जित हात पार्ने टिम तेस्रो स्थानमा रहँदै प्लेअफ पुग्नेछ। पराजित टिमले भने पोखरा एभेन्जर्स र फार वेस्ट बीचको खेलको नतिजा कुर्नेछ। फार वेस्ट विरुद्ध फराकिलो जित निकाले पोखराको पनि प्लेअफ सम्भावना भने कायमै छ। आजको हारसँगै फार वेस्ट भने बाहिरिएको छ। उसको 9 खेलमा 4 अङ्क मात्र छ। 22औं संस्करणको आहारा पोखरा गोल्ड कपको उपाधिका लागि भोलि पाहुना टोली भुटनेज युथ स्पोर्ट्स क्लब BYSC र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल भोलि दिउँसो 2 बजेपछि पोखरा रङ्गशालामा हुनेछ। दुवै टिमले उपाधि जित्ने दाबी गरेका छन्। आज फेवाताल किनारमा गरिएको प्रिम्याच कन्फरेन्समा सङ्कटा क्लबका प्रशिक्षक सल्यान खड्गीले आफूहरूको तयारी जितका लागि हुने बताए। कप्तान सुनिल बलले फाइनल खेल प्रतिस्पर्धा मात्र नभई नयाँ टिमबाट अनुभव बटुल्ने अवसर रहेको सुनाए। भुटनेज युथ स्पोर्ट्स क्लबका प्रशिक्षक प्रदीप हुमागाईले अनुभवी टिमसँग खेल्न इच्छुक रहेको बताउँदा कप्तान पूजन थापा मगरले यसअघिका गल्तीलाई सुधार्दै राम्रो खेल प्रदर्शन गर्ने अपेक्षा राखे। सङ्कटाले यसअघि एकपटक उपाधि जितिसकेको छ। भुटनेज युथ स्पोर्ट्सको प्रतियोगितामा यो दोस्रो सहभागिता हो। पहिलो पटक टोली फाइनल खेल्दैछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 12 लाख र उपविजेता टिमले 8 लाख प्राप्त गर्नेछ। शहीद स्मारक ए डिभिजन लिगको आगामी संस्करणका लागि सबै 14 क्लब दर्ता भएका छन्। अन्तिम दिन आज 3 क्लब दर्ता भएसँगै क्लब दर्ताको प्रक्रिया पुरा भएको हो। दर्ताका लागि तोकिएको समय सीमाको अन्तिम दिन आज मनाङ मर्स्याङ्दी खुमलटार युथ र सातोबाटो युथ क्लब दर्ता भएको एन्फाले जनायो। यसअघि 11 क्लबले हिजो नै दर्ता प्रक्रिया पुरा गरेका थिए। मनाङ खुमलटार र सातोबाटो सहित नवप्रवेशी चर्च बोइज, च्याम्पियन मचिन र विभागीय आर्मी, पुलिस र APF, जाउलाखेल युथ,
3 स्टार, फ्रेन्ड्स, हिमालयन शेर्पा सङ्कटा र न्युरो टिम एनआरटी क्लबले लिग खेल्नेछन्। दर्ता सकिएसँगै एन्फाले सबै क्लबलाई तयारी खर्च बापत पहिलो किस्ताको 15 लाख प्रदान गरेको छ। एन्फाले सबै क्लबलाई तयारी खर्च 32,50,000 दिनेछ। लिग फागुन 19 गतेदेखि गर्ने एन्फाको तयारी छ। खेल तालिका माघ 2 गते सार्वजनिक हुनेछ। आइतबारदेखि खेलाडी दर्ताको प्रक्रिया थाल्ने एन्फाको तयारी छ। विजेताले 75 लाख, उपविजेताले 50 र तेस्रो हुनेले 25 लाख पुरस्कार पाउनेछन्। आहारारा मोफसलको प्रतिष्ठित गोल्ड कप मध्येको एक हो, तर त्यहाँ सहभागी हुने क्लबले महँगो रकम भने खर्च गर्नु पर्दैन। खेलाडी तयारी बाहेक यातायातदेखि आवाससम्मको खर्च बेहोरेर आयोजकले नै क्लबलाई निमन्त्रणा गर्छ। अमेरिकाको भुटनिज युथ स्पोर्ट्स क्लब BYSCले दोस्रो पटक 22औं संस्करणको आहारारा गोल्ड कप खेल्दैछ। तर दोस्रो पटक सहभागिता जनाउँदा क्लबले करोडौँ खर्च गरेको छ भन्दा पत्याउन मुस्किल हुन्छ। नेपालबाट अमेरिका पुगेका भुटानी समुदायको क्लब BYSC मोफसलका फुटबल खेल्नैका लागि मङ्सिर 29 गते 50 जनाको जम्बो टोलीसहित नेपाल आएको हो। पोखराको आहारारामा टोलीको दोस्रो सहभागिता हो। यसअघि टिमले झापाको भुटानी शिविरमा भएका 2वटा प्रतियोगिता खेलेको थियो। क्लबले झापामा जय हुमागाया मेमोरियल कप जितेको थियो भने नमुना च्यालेन्ज कपमा उपविजेता बनेको थियो। अमेरिकाबाट नेपालमा आइसकेपछि उहाँहरूलाई हामीले चाहिँ अब नर्मल्ली के अरे TADA चाहिँ हाम्रो तर्फबाट नै हुन्छ र त्यो नपुगेको रकम चाहिँ उहाँहरू आफैले नै चाहिँ के अरे प्लस गरेर चाहिँ होटलमा चाहिँ होटल व्यवस्थापन उहाँहरूले आफैले मिलाउनु भएको छ। क्लबले आहारारा गोल्ड कपको फाइनल यात्रा तय गरेको छ। बिहिबार भएको खेलमा पहिलो पटक सहभागिता जनाएको चर्च बोइज क्लबलाई हराउँदै उपाधि नजिक पुगेको हो। क्लबले उपाधिका लागि शनिबार सङ्कटासँग प्रतिस्पर्धा गर्नेछ। क्लबले गोल्ड कप जिते नगद 12 लाख र उपविजेता बने 8 लाख प्राप्त गर्नेछ। तर यही प्रतियोगिता खेल्न 4 करोड खर्च भएको टिमका प्रतिनिधिले जनाएका छन्। 2010 मा स्थापना भएको क्लबको सम्पूर्ण खर्च शिव हुमागाईले एक्लैले बेहोर्ने बताउँछन्। उनी अमेरिका पुनर्स्थापित भएका व्यवसायी हुन्। उनको टिमले अमेरिकाको मिनेसोटामा वार्षिक 4 वटा भन्दा धेरै प्रतियोगिता खेल्दै आएको छ। नेपाली खेलाडीसँगको सम्बन्ध सुधार र विस्तारका लागि आहारारामा सहभागिता जनाएको उनी बताउँछन्। आगामी दिनमा विभिन्न प्रतियोगितामा सहभागी गराउन नेपाली खेलाडी समेत अमेरिका लैजाने योजना छ। यसलाई चाहिँ एउटा नेसनल लेभल फुटबलमा लाने हाम्रो गोल हो। त्यसमा चाहिँ एउटा नेपालमा रोइरहेको एउटा राम्रो खेलाडीहरूलाई US मा लगेर एउटा बेटर अपर्च्युनिटी दिन सकिन्छ कि भन्ने एउटा हाम्रो गोल त्यो हो। जित्नको लागि त्यत्रो पैसा खर्च गरेर 10 लाख रुपियाँ जित्नु त हामीलाई केही इम्पोर्टेन्स होइन। नेपालका फुटबल क्लबहरू लगानी अभावले कमजोर बन्दै गरेको अवस्थामा BYSC जस्ता क्लबले खेलाडी स्थानान्तरणको योजना बनाउनु सकारात्मक पक्ष हो, जसले फुटबल र खेल शैली आदान प्रदानमा महत्त्वपूर्ण योगदान हुने जानकारहरू बताउँछन्। नेपाली फुटबल पूर्ण रूपमा व्यावसायिक बनिसकेको छैन। शीर्ष डिभिजन क्लबहरूले लगानीकै लोभमा अहिलेसम्म खेलाडी उत्पादन तथा एकाडेमी निर्माणको पूर्ण प्रक्रिया लागू गर्न सकेका छैनन्। यस्तो अवस्थामा विदेशमा बसोबास गर्ने नेपाली मूलका खेलाडीले करोडौँ खर्चमा आहारारामा सहभागिता जनाउनु नेपाली क्लबहरूलाई फुटबलमा लगानी गरौँ भन्ने सन्देश पनि हो कि? कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। 13औं दक्षिण एसियाली खेलकुद सागलाई लक्षित गर्दै 2076 सालमै ललितपुरको साधोबाटोमा निर्माण गरिएको हिटिङ सिस्टमको पौडी पोखरी अहिले बल्ल सबैका लागि खुला भएको छ। सागका खेलपछि प्रतियोगिताविहीन बनेको पोखरीमा 12 महिना पौडी खेल्न सकिनेछ। यसले खेलाडीका लागि पनि अभ्यास गर्न सहज हुनेछ। साधोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रको हाताभित्र 37 करोड रुपियाँको लागतमा निर्माण भएको यो नेपालकै पहिलो हिटिङ सिस्टमको पौडी पोखरी हो। लम्बाइ र चौडाइ समान 25-25 मिटर, 5 फिट गहिराई र 10 लेनको यो पोखरीमा जाडो र गर्मी दुवै याममा पौडी खेल्न सकिन्छ। झन्डै 2 वर्ष प्रयोगमा नआएको पोखरी पुस 1 देखि पुनः सञ्चालनमा आएको हो। धेरै सजिलो भएको छ, नजिक पनि छ अनि फेसिलिटिज पनि धेरै छ। अब लाइक विन्टरमा नि खेल्न मिल्छ अनि समर विन्टर लाइक यो पुल सबै सिजनको लागि राम्रो छ। 12 महिना खोल्ने भनेको छ यो नेपाल स्विमिङ कम्प्लेक्सले होइन। यसले गर्दा हाम्रो स्विमिङमा धेरै इम्प्रुभमेन्ट हुन्छ। अब हामी अब स्विमिङ भनेको एक दिन पनि गरेन भने अर्को दिन गर्दा एकदमै गाह्रो हुन्छ। त्यसैले अब यस्तो 6-6 महिना ग्याप गरेर गऱ्यो भने हामीलाई एकदमै गाह्रो हुन्छ, रिकभर हुन एकदमै गाह्रो हुन्छ। त्यसैले 12 महिना गर्ने भनेको छ, त्यसले हाम्रो स्विमिङमा धेरै परिवर्तन ल्याउनेछ। राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा रहेको यो पोखरीबाट खेलाडीलाई वर्षैभरि अभ्यासको मौका हुनेछ। यसले थप उपाधि हात पार्न सघाउने अपेक्षा छ। यो पुल सञ्चालन सँगसँगै हामी प्रशिक्षकहरूको पनि दायित्व जिम्मेवारी बढेको महसुस भएको छ।
किनभने अब हामीले 12 महिना ट्रेनिङ गरेपछि हामीले रिजल्ट दिनु पनि आवश्यकता छ। अब मलाई लाग्छ आगामी केही वर्षमा चाहिँ नेपालको पौडी खेलाडीको स्तर चाहिँ अझ माथि जानेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको यो पोखरी सफा मात्र होइन, सुविधा सम्पन्न छ। खेलाडीका लागि अत्यावश्यक जिम हलदेखि चेन्जिङ रुम, बाथरुममा चिसो तातो पानीको व्यवस्था छ। प्रवेश शुल्क समेत सस्तो छ। भ्यालीमा भएको यो हिटेड स्विमिङ पुलमा चाहिँ यसको हुन्छ नि स्ट्यान्डर्ड एकदम मेन्टेन पनि छ कि। अब पानी हेर्नु इट्स भेरी क्लियर है। अनि तपाईँको अब साइडमा रेस्टरुमहरू भयो, त्यहाँ पनि हिटेड वाटरहरू आउँछ, राम्रै फेसिलिटीहरू छ, क्लिन छ कि मेन चाहिँ। साद्धो बाटोमै गर्मी सिजनका लागि अर्को ठुलो पौडी पोखरी पनि छ। त्यसबाट राखेपले वार्षिक लाखौँ आम्दानी गर्छ। हिटिङ सिस्टमको पौडी पोखरी बिहान 6 देखि बेलुका 6 बजेसम्मै खुलेपछि राखेपको आम्दानी पनि बढ्ने अनुमान छ। सर्वसाधारणको लागि बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म नै पुल खुल्छ र यसको सिफ्ट छ। पहिलो सिफ्ट चाहिँ हाम्रो 6 बजेदेखि 9 बजेसम्म छ, जहाँ ट्रेनिङ नै बढी हुन्छ। अनि त्यसपछि पब्लिकहरूको लागि 10 देखि 12 बजेसम्मको एउटा सिफ्ट छ। त्यस्तै गरेर 1 देखि 3 बजेसम्मको अर्को सिफ्ट छ। अनि बेलुका पनि ट्रेनिङ छ 4 देखि 7 बजेसम्मको। अन्तर्राष्ट्रिय मापदण्डको यो पोखरीमा सबै खाले पौडी प्रतियोगिता सञ्चालन गर्न सकिनेछ। 13औं दक्षिण एसियाली खेलकुद सागमा यही पोखरीमा प्रतिस्पर्धा गरेर नेपालले 4 स्वर्ण सहित 12 पदक जितेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।